नमस्कार। भैरो आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामीले विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रम यहाँहरूले भैरो टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने त्यसैगरी भैरो एफएम 97.3 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईहरुले सुन्न सक्नुहुनेछ। साथै लुम्बिनीबाट प्रसारमा रहेको रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईहरुले सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन, हामी यो भैरो आवाज कार्यक्रममा विभिन्न विषयमा समेट्ने क्रममा आज हामी एउटा यस्तो विषयलाई समेट्दैछौँ जुन कुरा हाम्रो समग्र स्वास्थ्यसँग सम्बन्धित रहेको छ। भैरोमै जन्मिनुभएका भैरोका एकजना प्रतिष्ठित व्यक्तित्वसँग हामीले खास गरी स्वास्थ्यसँग सम्बन्धित रहेर उहाँ एउटा अभियानमै हुनुहुन्छ र हामी सबैले चिनेका चिरपरिचित डाक्टर लेखचङ थापाज्यूसँग हामी कुराकानी गर्नेछौँ भने उहाँसँग हामीले खास गरी यो पक्षघातका विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शक तथा श्रोताबिन, आज हामीसँग यसै विषयमा कुराकानी गर्न हामीसँग एकजना विदेशी डाक्टर पनि हुनुहुन्छ। डाक्टर क्रिस्टिन टुन्केल हुनुहुन्छ। उहाँ कन्सल्टेन्ट न्युरोलोजिस्ट हुनुहुन्छ भने स्ट्रोकको चाहिँ यो उहाँ चाहिँ स्पेशलिस्ट पनि हुनुहुन्छ। त्यसैगरी उहाँ चाहिँ जर्मनको हार्वर्ड युनिभर्सिटीमा आबद्ध हुनुहुन्छ। उहाँहरू दुवैजना डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद दिपेशजी, यो कार्यक्रममा बोलाउनु भएकोमा। म सुरुमा डाक्टर लेखचङ थापासँग जान्छु। डाक्टर साहब, यो पक्षघात भनेको के हो र यो पक्षघातको विषयमा यहाँ निरन्तर रूपमा यसलाई न्यूनीकरण गर्नका लागि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। काठमाडौँदेखि रहेर आफ्नो जन्मस्थल भैरोमा समेत यो विषयमा गम्भीर रूपमा चाहिँ विगतका महिनादेखि विगतका वर्षदेखि नै निरन्तर रूपमा लागिरहनु भएको छ र पछिल्लो समय पनि केही तालिमहरू यस विषयमा चाहिँ विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न त्यस किसिमको जनशक्तिहरूलाई चाहिँ यहाँहरूले तालिम पनि दिइसक्नु भएको छ। र पछिल्लो अवस्थामा आइसक्दा यहाँहरूले पक्षघातका विषयमा रहेर आफ्नो अभियानलाई कहाँसम्म पुर्याउनु भएको छ? दिपेशजी, तपाईले भनेअनुसार पक्षघात अथवा मस्तिष्क, जसलाई मस्तिष्कघात पनि भनिन्छ, यस विषयमा हामीले पहिला पनि कुरा चर्चा गरेकै थियौँ। र मस्तिष्कघात भनेको एउटा हामीले नेपालीमा अङ्ग्रेजीमा यसलाई स्ट्रोक पनि भनेर भनिन्छ, जसमा चाहिँ दिमागको नसा फुटेर या त दिमागको नसा सुकेर दिमागलाई असर गर्छ, जसले गर्दा एक पक्ष मान्छेको चल्दैन, जसलाई हामी नेपालीमा प्यारालाइसिस पनि भन्ने गर्छौँ र तराईतिर हामी त्यसलाई चाहिँ लकवा अथवा बयर पनि भनेर सुन्ने गर्दैछौँ। र यो कुनै नौलो बिमारी होइन, यो सायद हामी हरेक घरमा हरेक परिवारले यो चिनेकै यो बिमारी हो, देखेकै बिमारी हो। र यो बिमारी पहिला धेरै वर्ष पहिला 10 वर्ष 15 वर्ष अगाडि चाहिँ यसको उपचार पनि थिएन भन्ने थिएन पनि, यो नेपालमा थिएन, संसारमा हुँदै पनि। र यो हामी सबैलाई थाहा थियो, तर यसको उपचार बाहिर निक्लिसकेपछि नेपालमा कसरी भित्र्याउने भन्ने क्रममा यहाँले भने जस्तो हामी निरन्तर लागि नै राखेका थियौँ। र नेपालमा 2010-11 तिर हामीले यसलाई सुरु पनि गर्न सफल पनि भयौँ। र त्यो उपचार काठमाडौँमा मात्र नभएर भैरोमा पनि लिएर आउन सफल भयौँ। र त्यही सिलसिलामा नेपाल स्ट्रोक एसोसिएसनको पनि जन्म भएको हो, भैरोबाटै जन्म भएको। र नेपाल स्ट्रोक एसोसिएसनले यही विषयमा एडभोकेसी गर्छ, अथवा चाहिँ यही विषयमा जनतालाई अगाडि राखेर यसको उपचार पाउनुपर्छ भन्ने कुराको चाहिँ यसले चाहिँ व्याख्या गर्दछ र जनताको लागि एउटा लड्ने काम गर्दछ यो एसोसिएसनले। तर साथसाथै यसले मेडिकल पर्सनल जो यस विषयमा लाग्नु भएको छ नेपालमा मात्र नभएर संसारभरि, त्यसलाई एउटा छातामुनि लिएर आउने एउटा काम पनि गर्दछ। र यसै सिलसिलामा अहिले हामी चाहिँ वर्ल्ड स्ट्रोक अर्गनाइजेसन र एन्जल्स इनिसिएटिभ भन्ने अर्गनाइजेसन जुन चाहिँ जर्मनको हाइडलबर्गमा छ, त्यहाँ हाइडलबर्ग युनिभर्सिटीका प्रोफेसर्सहरू जो डाक्टर क्रिस्टिन पनि हुनुहुन्छ, आज हामीसँग हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले देशव्यापी एउटा नेपाल स्ट्रोक प्रोजेक्ट भन्ने एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, जुन आधी हाफ वे पनि भइसकेको छ ट्रेनिङ प्रोग्राममा। र त्यही सिलसिलामा अहिले हामी स्ट्रोकको कार्यक्रमलाई धेरै अगाडिसम्म पुर्याइसकेछौँ, जसले मलाई विश्वास छ कि सबै जनता, भैरोको मात्र नभएर सबै नेपाली जनतालाई चाहिँ यसले चाहिँ सेवा पुर्याउँछ भन्ने मलाई विश्वास छ। प्लिज डाक्टर क्रिस्टिन, can you introduce please? Yes. Hello, Namaste. Thank you very much for having the opportunity to be here today. Please excuse that I speak in English. I promise that my Nepali will improve in the next month. So my name is Christine Tunkel. I'm working as a stroke neurologist in the University Hospital of Heidelberg in Germany.
So in my hospital, we are very specialized on stroke care because stroke is such a common disease. So 1 in 4 people will have a stroke in their lifetime, and 1 in 4 is such an incredible huge number. If we imagine that 1 in 4 from our friends and 1 in 4 from our family will get a stroke, we really need to care about it worldwide. So I started to work in stroke care 6 years ago because the beautiful thing about stroke care is that we can treat a stroke. It is a very common disease, but if we treat it in time, if we go to hospital very fast, we can really cure a stroke, right? Yeah. What are you in Nepal? So I've been working in stroke care in Germany since 6 years, and I joined the Angels Initiative some years ago in the World Stroke Organization. What? So with the Angels Initiative, we learned that stroke care needs to be improved worldwide, and we started to work in the Eastern European countries, and they made such a huge progress. So it was not about financial means or something, it was about the people who want to improve stroke care in their hospitals. And Dr. Lekjang Thapa published, and he went to so many congresses, so the whole world got attracted to Nepal and thought wow, they are working so hard on stroke care, how can we assist them? That is how we came together 2 years ago, and Professor Hake made the contact, so the past president of the World Stroke Organization highlighted Nepal as such a beautiful country where we should improve our work together. हजुर यसैमा दिपेशजी मैले जस्ट 2 शब्द राख्नु पर्दाखेरि यसैमा चाहिँ जस्तो स्ट्रोकमा काम गर्ने बेलामा हामीले जति पनि यहाँबाट चाहिँ हामीले जति पेपर्सहरू हाम्रो रिसर्चहरू निकाल्थ्यौँ त्यसमा चाहिँ हामी धेरै ग्रुपहरू इन्टरनेसनल ग्रुपहरू हामी मिट गर्थ्यौँ त्यही क्रममा चाहिँ उहाँहरूले विदेशमा बसेर जुन वर्ल्ड स्ट्रोक अर्गनाइजेसन हाम्रो ठुलो छाता भनौँ हाम्रो छाता त्यो अर्गनाइजेसनको प्रेसिडेन्टहरूले चाहिँ नेपालमा यति राम्रो काम भइरहेछ भन्ने सुनेको भएर उहाँहरू डाक्टर क्रिस्टिनहरू उहाँहरूसँगै काम गर्ने मतलब गर्दै गर्नुहुन्थ्यो र त्यही सन्दर्भमा उहाँहरूको सोचमा चाहिँ नेपालमा पनि हामीले केही सहयोग गर्न सक्छौँ यो स्ट्रोकलाई अझ राम्रो बनाउन हेल्प गर्न सक्छौँ भन्ने त्यो एउटा मेन्टालिटीको कुरा भएको थियो र उहाँले भने जस्तो 2 महिना अगाडि चाहिँ जसरी डाक्टर क्रिस्टिन र हाम्रो इमेल मार्फत कुरा सुरु भएको र अहिले चाहिँ हामी 2 महिना भित्रै चाहिँ अहिले भेट पनि भएर नेपालमा चाहिँ काम सुरु पनि गरिसकेका छौँ। अनि दोस्रो एउटा चिज यो पक्षघातको विषयमा कुरा गरिरहँदाखेरिमा खास गरी यो पक्षघात भन्ने कुरा बिरामी भन्ने कुरा एउटा सर्वसाधारण व्यक्तिमा उसले आफूले गर्ने हेल्थ सेक्टरमा भर पर्ने अवस्था जस्तो देखिन पनि सक्छ कहिलेकाहीँ, किन भन्दाखेरि पक्षघातका कारणहरू हेर्दाखेरिमा चाहिँ मान्छेको खानपानदेखि लिएर अन्य विभिन्न विषयका कारणले गर्दाखेरि मात्र यो त्यसपछिको अवस्थामा बल्ल पक्षघात हुने भन्ने किसिमको विभिन्न किसिमको लक्षणहरू त्यसका लक्षणहरू देखिएको अवस्था छ। त्यो भन्दाखेरि हामीले पक्षघातको उपचार भन्दा पनि पक्षघात हुनुभन्दा पहिले गर्न सक्ने नियन्त्रण गर्न सक्ने उपायहरूको बारेमा जनचेतना फैलाउन सक्यो भने कतिको सहज हुन्छ? एकदमै दिपेशजी यो कस्तो नि हाम्रो संस्था अथवा नेपाल स्ट्रोक एसोसिएसनको एउटा प्रमुख एउटा पार्ट चाहिँ अवेरनेस पनि हो, जहाँ चाहिँ तपाईँले भने जस्तो अहिले एकदमै इम्पोर्टेन्ट के छ भने पक्षघात भएपछि उपचार गर्नुभन्दा हुनै नै नदिनु सबभन्दा राम्रो कुरा र पक्षघात हुन नदिनको लागि चाहिँ यहाँले भने जस्तो धेरै चिजहरू छन् जुन हामीले हाम्रो कन्ट्रोल गर्न सक्छौँ। कतिपय चिज त हामीले आफूलाई कन्ट्रोल पनि गर्न सक्दैन, पक्षघात हुने रिस्क फ्याक्टर भन्छ, जोखिम मतलब कारकहरू, जोखिम अथवा कारक तत्त्वहरू तीमध्ये जस्तो अलिकति उमेर भएपछि पक्षघात हुने रिस्क त बढ्छ नि, त्यसलाई त हाम्रो हातमा हुँदैन। तर त्यो भन्दै धेरै चिजहरू हाम्रो हातमा हाम्रो कन्ट्रोलमा हुन्छ। जस्तै उदाहरणलाई हामीले कुरा गर्यौँ भने जस्तो प्रेसर राम्रो उपचार गरेनौँ भने पक्षघात हुन्छ, सुगर राम्रो उपचार गर्न सकेनौँ भने पक्षघात हुन्छ। त्यस्तै गरी हाम्रो मोटोपन खानपानमा चिल्लोपन बढ्यो भने हामीलाई पक्षघात हुन्छ। र सबैभन्दा हाम्रो अनुसन्धान मार्फत हामीले भेटेको चिज चाहिँ चुरोट त खाँदै नखानु भन्छौँ, जस्तो चुरोट रक्सीले पनि पक्षघात हुन्छ। यी सामान्य कुराहरू जुन हामी सबै सर्वसाधारणलाई थाहा छ, तर यहाँले भने जस्तो हामीले साँच्चैको यसले पक्षघात गर्छ है भनेर पनि समाजमा लिएर जान एकदम जरुरी छ। र हामीले पहिला पनि गरेका थियौँ, अहिले पनि गरेछौँ र यहाँले भने अनुसार अथवा भने जस्तो हामीले यसलाई अझ बृहत रूपमा यो कार्यक्रम मार्फत अझ देशभरि फैलाउँदै पनि जानेछौँ। र यसै सन्दर्भमा एउटा कुरा म के भन्न चाहन्छु भने यी सबै चिजहरूले मुटु मात्र हान्दैन, यसले दिमागमा पनि हान्छ र दिमागलाई हान्यो भने
त्यो मान्छेको अवस्था पहिला जस्तो रहँदैन, मुटुको बरु फर्किन सक्छ, तर दिमागमा हान्यो भने समय नै यति छोटो हुन्छ त्यो समयमा उपचार गर्नु, त्यतिखेरसम्म धेरै नेपाली जनता अस्पताल पनि पुग्न सक्दैनन्। त्यसले गर्दा यहाँले भनेको ध्रुव सत्य कुरा के भन्दा पक्षघात हुनै नदिनु, त्यही भएर यो चिजहरूलाई नै बचाउनु पर्छ। हामी पक्षघात होस् भनेर कसैलाई पनि भन्दैनौँ। जस्तो कि हामीले अस्पताल जाँदाखेरिमा बिरामीहरू अस्पताल जाँदाखेरि देखिरहेका हुन्छौँ नि, औषधि लिइसकेपछि यो चिज खानु यो चिज नखानु भन्ने हुन्छ कि। हजुर, होइन त्यो चिज हामीले त्योभन्दा पहिल्यै जनचेतना फैलाउन सक्यौँ भने होइन यसको चिज यो कारक हुनसक्छ है। हजुर, जस्तो कि हामीले पक्षघातलाई हामीले हेर्दाखेरिमा सायद दुई प्रकारको हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ नसा सुकेर अथवा नसा थुनिएर हुन्छ भने एउटा फुटेर, एउटा जुनलाई ब्रेन हेमरेज पनि भनिन्छ। हामीले अहिले चाहिँ थुनिएर हुने जुन पक्षघात छ जहाँसम्म चाहिँ ब्रेन हेमरेज भन्दा पनि बाहिरको चाहिँ पक्षघातलाई हामी कुरा गर्छौँ जस्तो लाग्छ मलाई। एकदमै जस्तो यहाँले भन्न खोज्नु भएको चाहिँ जस्तो हामी औषधि खाएर जान्छौँ, औषधि लिन्छौँ, लिइसकेपछि हामीले चाहिँ के भन्छौँ के खाने के नखाने, तर कस्तो मिठो कुरा गर्नुभयो तपाईँले, एकदम मिठो कुरा। आई फिल लाइक रियली तपाईँ एउटा मेडिकल वेमा एकदमै चिन्तन मनन गर्ने मान्छे जस्तो मैले बुझिसकेँ यहाँले भनेको कुराले। एकदम सत्य कुरा के भने औषधि हातमा आइसकेपछि के खाने के नखाने नसोध्नुहोस्। एभ्री डे ऐनामा बिहान उठेर आफैलाई आज म के खाने आज म के गर्ने भन्ने सोच्नुहोस्, पक्षघात हुँदैन, धेरै घट्छ। एकदम सत्य। यो हामीले हाम्रो जनतालाई अझ पनि हाम्रो समाजलाई भन्न जरुरी छ। यही सन्दर्भमा हामी त्यसमा कमी कमजोरी छौँ, तर मैले यही कुरा डाक्टर क्रिस्टिनसँग म आफ्नो तरिकाले राख्छु। अनि हामी विदेशमा उहाँहरूको के छ त यो अनुभव यो पनि बुझ्छु। डाक्टर क्रिस्टिन एक्चुअली लाइक he has beautifully outlined that after somebody gets a disease, then they go to doctor, they take pills, and then they ask what should I avoid. But what he wants, what he was asking me is like, if people start thinking what to eat, what not to eat, what to avoid, and how to change their lifestyle, they would never have stroke, or their stroke chances would be reduced. Yeah. How is that? Yeah, the risks You can reduce it so much. So what is the practice back in your country? How do you take this kind of things back in your country? What we do and what we also do here together is that we educate the people, that we tell them it's in your hand if you stop smoking, if you eat healthy, just put less sugar in your tea, stop to eat sweets and fast food, and be active, go moving, walk instead of taking a car. That can really help to decrease your risk. So we say like nearly 80% of the strokes can be prevented if we change our lifestyle, and we don't have to change it completely, but making small changes will help. Can bring about a big change in your life, right? Absolutely, just small things every day. Yeah. So idea is like in Europe or in Nepal, situation is same. Europe होस् या नेपाल होस्, चीज त यो एउटै नै रहेछ। मैले अस्ति धेरै अध्ययन गर्दाखेरि के देखिन्छ भन्दाखेरिमा हरेक चिज जो बिरामी हुनुहुन्छ उहाँको लापरवाहीका कारणले गर्दाखेरिमा यो चिज चाहिँ बढी देखिएको जस्तो देखिएको हुन्छ। जस्तो कि हजुरले भनिसक्नु भयो सुगरको त औषधि उपचार गर्ने उपचार छ नि त, उपचारमा लापरवाही गर्यो भने त्यसको सेकेन्डरीमा जाने भनेकै त्यो ठाउँमा पुग्छ। प्रेसरको पनि त्यो अवस्था छ। हजुर, जुनले खानपानमा लापरवाही गरेको छ त्यसको जाने भनेको पनि त्यही पक्षघातको अन्तिम बिन्दु भनेको त्यहाँ नै जाने अवस्था देखिएको छ। हो नि दिपेशजी, हो नि। जस्तो मैले मेरो प्र्याक्टिसमा म जब प्र्याक्टिस गर्छु एकचोटि स्ट्रोकको बिमारी मैले भेटेँ भने म सिर्फ उहाँहरूलाई एउटा मात्र कुरा भन्छु, तपाईहरूले राम्रोसँग प्रेसर र सुगरको उपचार गर्यो भने म चाहिँदैन। जुन दिन म चाहिन्छ त्यो दिन तपाईँलाई धेरै घात पुगिसकेछ भन्ने बुझ्नुहोस्। त्यही भएर त्यो चिज पहिले गर्नु। म भनेको तपाईँहरूले राम्रो गर्दा पनि तपाईहरूको केही भएन भने मैले सहयोग गर्न सक्छु, र मैले सहयोग गर्न भन्दा पहिले नै तपाईहरूले आफ्नो ख्याल गर्नु भने म जस्तो खुसी कोही हुन्न भन्छु। यहाँले भनेको कुरालाई उजागर गर्दै मैले के भन्न खोजेको भने राम्रोसँग प्रेसरको उपचार, राम्रोसँग सुगरको उपचार, राम्रोसँग एक्सर्साइज, राम्रोसँग खानपिन गर्यो भने हामी धेरै कुरा स्ट्रोक मात्र नभएर हार्ट एट्याकबाट पनि बच्न सक्छौँ। सो डाक्टर साहब, हामीको जो एन्जाइटी बढ्ने क्रम छ अहिले सबै मानिसहरूमा होइन, यसले कतिको यसको त्यससित सम्बन्ध रहन्छ? स्ट्रेस, एङ्जाइटी भनेको एउटा स्ट्रेस हो। सो स्ट्रेस अहिले जस्तो इन्टर स्ट्रोक स्टडी भन्ने छ, जुन स्टडीमा केले गर्दो रहेछ त रिक्स भनेर एउटा आधार त चाहियो।
एउटा हामीलाई चाहिँ के भन्छ इभिडेन्स त चाहियो। त्यो इभिडेन्सको लागि स्टडी यो एउटा अनुसन्धानमा के देखाएको छ, स्ट्रेस पनि 10वटा जुन हामी गन्छौँ नि रिस्क फ्याक्टर मध्येको एउटा स्ट्रेस हो, एउटा चाहिँ टेन्सन हो, स्ट्रेस हो, जसले स्ट्रोक रिस्क चाहिँ बढाउँछ। त्यसले गर्दाखेरि यो एङ्जाइटी स्ट्रेसहरूले पनि स्ट्रोक हुन सक्ने मान्छेहरूमा रिस्क चाहिँ अत्याधिक बढाउँछ। र हामीले भन्न सक्ने स्ट्रेस नलिनुस् मात्रै हो, तर मान्छेहरूले स्ट्रेस एक दिन गएर म स्ट्रेस लिन्न भनेर कसैले सक्दैन, यो त हाम्रो बनोट हो। त्यही भएर हामी पहिलेदेखि हाम्रो बालबच्चालाई नै हामी स्ट्रेस कसरी नलिने अथवा स्ट्रेस कसरी कम गर्ने भन्ने कुरा बालबच्चादेखि सिकाउँदै जानुपर्छ समाजलाई भन्ने म भन्छु। र यही सन्दर्भमा what we are discussing is like how is stress actually contributing to the cause for stroke. So we in Nepal find lots of people undergoing so many stresses in their life, and not only other diseases, but stroke, definitely in stroke patients also, when we carefully take history, we find that they had some level of stress in the past, and they had this stroke, right? Subsequently they had stroke. Yes. How is the scenario back in your country? It is the same. So what we see in many times is that patients have a very high blood pressure for a long time, and then there's an additional stress situation, and the blood pressure just goes through, and they get a bleeding or an occlusion of a brain. So many strokes caused by a bleeding are because people have stress and high blood pressure. Yeah. जस्तो डक्टर साहबको भनाइअनुसार हेर्दाखेरिमा जाने जस्तो कि ब्लड प्रेसरका कुराहरू छन्, अरू अन्य कुराहरू छन् नि, हामी जस्तो मुलुकमा जस्तो उहाँहरूको जर्मन र नेपाल भनेको हरेक चिजमा चाहिँ फरक छ हैन। उहाँहरूको तुलनामा यहाँ हामी नेपालमा उहाँहरूले जस्तो जुन अध्ययन गर्नुभएको छ त्यो चिजको अध्ययन त हामीले यो ठाउँमा त त्यति पुरा गर्न सकिँदैन हैन। त्यो हिसाबले गर्दाखेरि सर हामीले यहाँको जनता, यहाँको सर्वसाधारण र यहाँको खानपान, यहाँको भौगोलिक बनावट अनुसार मान्छेले अहिले भोगिरहेको समस्याहरू जति कुरालाई हेर्दाखेरिमा यहाँको पक्षघातको विषय उतातिर गर्न बढी सिरियस हुन्छ जस्तो लाग्छ मलाई। सही त्यो कारणले गर्दाखेरि हामीले अब चाहिँ जस्तो कि नेपाल स्टक पक्षघात एसोसिएसन हजुरको जुन बनाउनु भएको छ त्यसले बनाउँदाखेरिमा उतातिरको र यतातिरको भिन्नतालाई हेरेर यहाँको भौगोलिक अवस्था, यहाँको भू बनोटदेखि लिएर यहाँको खानपान, रहन सहन र यहाँको नेपालीले जुन किसिमको रहन सहन छ त्यसैलाई पनि सम्बोधन हुने खालको बनाउँदाखेरिमा जुन हजुरले जुन अभियान सुरु गर्नुभएको छ, जनचेतना सचेतना फैलाउनेदेखि लिएर उपचार गर्नेदेखि लिएर काठमाडौँको उपचार अहिले भैरवमा सुरु गर्नेदेखि लिएर हरेक किसिमको गर्नुभएको सुविधाहरू थप्ने खोजी गरिरहनुभएको छ, त्यसलाई रूपन्देहीमा सम्बोधन गर्नु खोज्दाखेरिमा हामीले अहिलेसम्म गरेका उपलब्धिहरू, अहिलेसम्म गरेका कार्यक्रमहरू के छन्? यसलाई मतलब सानो सर्टमा भन्नु पर्दाखेरि नेपाल स्ट्रोक एसोसिएसनबाट हामीले गरेका उपलब्धि र कार्यक्रमहरूलाई सबभन्दा पहिला यसको स्थापना भएपछि 2017, 18, 19, 21 लगभग 5 वर्ष जस्तो भइसक्यो यसको स्थापना भएको। 5 वर्षमा हामीले धेरै अचिभमेन्टहरू गरिसकेका छौँ। फ्यु अफ देम थोरै भन्नु पर्दाखेरि सबैभन्दा पहिला त हामीले जनचेतनाको कार्यक्रम देशभरि लिएर जान सफल भएका छौँ। दोस्रो कुरा, हामीले चाहिँ पूर्वदेखि पश्चिमको मेजर सिटिजहरूको डक्टर्सहरूलाई नै कसरी एडभान्स ट्रिट गर्ने, एडभान्स वेमा ट्रिट गर्ने भन्ने हिसाबले चाहिँ ट्रेन पनि गरिसकेका छौँ। र तेस्रो कुरा चाहिँ हामीले एउटा न्युरोलोजिस्ट अथवा चाहिँ स्ट्रोक स्पेशलिस्टहरूको एउटा टिम बनाएर नेपालमा अन्तर्राष्ट्रिय कार्यक्रम कन्फरेन्स पनि गरिसकेका छौँ, जहाँ चाहिँ इन्टरनेसनल फ्याकल्टिजहरू पनि आएर हामी सेयर गरेका थियौँ। हामी यो काठमाडौँमा भएको थियो र त्यसै कार्यक्रम अन्तर्गत चाहिँ हामीले जस्तो नेपालमा धेरै ठाउँमा हामी एउटा ठाउँमा बसे पनि हामी स्ट्रोकको ग्रुपहरूले थुप्रै ठाउँमा थ्रोम्बोलाइसिस स्टार्ट पनि गर्न सफल भएका छौँ। तीमध्ये भैरव पनि एउटा हो, यहाँलाई पनि थाहा छ। र त्यस्तै गरी पोखरा भयो, त्यस्तै अरू ठाउँहरू पनि छन्। र त्यस्तै गरी फाइनली अहिले नेपाल स्ट्रोक प्रोजेक्ट जुन वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको छाताको अन्तर्गत एन्जल्स इनिसिएटिभ र इभन जर्मन गभर्मेन्टबाट सपोर्ट भएर नेपालमा जुन आएको छ, यो सायद नेपालमा भएको अर्गनाइजेसन मध्येको सबभन्दा छिटो र सबभन्दा ठुलो उपलब्धि नेपाल स्ट्रोक एसोसिएसनले गरेको छ, जहाँसम्म मलाई थाहा छ। र यही सन्दर्भमा यसलाई ठुलो मैले कुन किसिममा भन्न खोजेको भन्दाखेरि पब्लिक इम्प्याक्ट पार्न सफल भएको एउटा अर्गनाइजेसन नेपाल स्ट्रोक अर्गनाइजेसन हो। र यही सन्दर्भमा हाम्रो परिप्रेक्ष्य र युरोपियन परिप्रेक्ष्यलाई लिएर हामीले दाँच्दाखेरि जुन हजुरले भन्नुभएको छ, दाँच्दाखेरि हो फरक छ। Stroke is different in Europe and Nepal. I mean, patients are different, but stroke भनेको जात त एउटै हो, जात is same.
पिपल आर डिफरेन्ट बट स्ट्रोक इज सेम यदि स्ट्रोक सेम हो भने त्यसको उपचार पद्धति पनि एउटै हो सेम हो तर फरक सिर्फ यहाँले करेक्टली मेन्सन गरे जस्तो हाम्रो डेटा के छ त हाम्रो डेटा के छ किनभने हो थोरै न फरक त केही हुन्छ होला या त उपचारमा त्यही डोज नहुन सक्छ या त त्यही डोज दिँदा आउटकम फरक केही हुन सक्छ त्यो त सत्य हो र हाम्रो आफ्नो एक्सपिरियन्स हो किन अब पनि हामी ठुलो एक्सपिरियन्स भइसक्यो 100-150 भन्दा बढ्ता गरिसक्यौँ हामीले त्यो भनेको ठुलो एक्सपिरियन्स मान्छौँ र हाम्रो एक्सपिरियन्समा ट्रिटमेन्ट त्यही नै छ र त्यही नै राम्रो हुँदो रहेछ हामीले त्यो पाइसकेका छौँ र त्यसै सन्दर्भमा हामीले आफूले गरेको एक्सपिरियन्स हेर्ने भने थोरै भिन्नता हाम्रो केमा आउँछ भन्दाखेरि जस्तो त्यहाँ जुन रिस्क फ्याक्टर उता भेटिन्छ हाम्रोमा फरक भेटिन्छ र त्यस्तै गरी जुन किसिममा भित्रपट्टि जस्तो बाहिरको नसा जुन चाहिँ यहाँ ब्लक हुने धेरै भेटिन्छ तर हाम्रोमा रगतको भित्रको दिमाग भित्रको नलीमा ब्लकहरू भेटिन्छ तर यी भिन्नता हुँदाहुँदै पनि यो बिमारीलाई धेरै प्रब्लम पर्ने चिज होइन बिमारलाई सिर्फ एउटा मात्र हो हरेक अस्पतालमा गएर एउटा मात्र चिज सोध्नु मेरो स्ट्रोक हो किन हो भन्यो भने मलाई थ्रोम्बोलाइसिस भएको छ कि छैन अथवा मैले राम्रो ट्रिटमेन्ट म समयमा पुग्दै पनि मैले राम्रो ट्रिटमेन्ट पाएको छु कि पाएको छैन त्यो भन्न थाल्यौँ अथवा हामीले अहिले भनेको मार्फत सुनेर पनि यहाँहरूले गएर हरेक अस्पतालमा भनिदिनु भयो भने हाम्रो नेपाल स्ट्रोक एसोसिएसनले गर्ने कार्यक्रम मतलब गरेको काम मध्येको एउटा अझ ठुलो काम यो पनि हुन्छ र दिपेशजीलाई पनि थ्याङ्क यू भन्छु त्यो क्वेसन सोधेकोमा मैले अनुभव गर्दाखेरिमा मैले अलिक पछिल्लोचोटि हेर्दाखेरिमा किन भन्दाखेरि हामीहरूको भू परिवेशी जुन हामीहरूको सडक पूर्वाधारदेखि लिएर हामी पहुँच हाम्रो जुन अस्पतालसम्मको पहुँच छ नि र यसको जुन स्ट्रोक पक्षघात भइसकेपछिको जुन समय सीमा छ नि यो कुरालाई मैले बढी हेरिरहेको छु मैले अहिले हजुरसित तुलना गरेको पनि जर्मन र यहाँको तुलना गरेको कारण खास त्यही गरेको किन भन्दाखेरि त्यो सुविधा सम्पन्न ठाउँ त्यो ठाउँबाट जाने अस्पतालसम्मको पहुँच होइन हामीहरूको यो ठाउँ यहाँको जनचेतना अनि यहाँको अस्पतालसम्मको पहुँच सुपर धामी झाँक्री होइन हरेक विषयहरू छ नि त यसले गर्दाखेरि अलिक बढी जोखिम हामीहरूको यो ठाउँको लागि नेपालको बढी जोखिम भएको कारणले गर्दाखेरि उताको पोलिसी र यताको पोलिसीमा भिन्नता हुन्छ कि हुन्न मैले खास गरी त्यो कुरा सोधेको एक्ज्याक्टली दिपेशजी यो कुरा यहाँले भनेको मैले अलिकति त्यसलाई कम राखेको कारण किन पहिला त्यो मेरो लागि ठुलो इस्यु थियो द बेसिक थिङ what actually like we want to discuss is like in Europe and in our place we have very much different geographical intricacy here and then we have very difficult geographical scenario like landscape here so patients would not reach on time like in Germany back in your country in Europe patient they reach on time but because of geographical problems here patient do not reach on time यही कुरालाई मैले भन्नु पर्दा नेपालमा पहिला ए भन्थे तर अहिले म नो भन्छु त्यसलाई नो भन्छु किन भन्दाखेरि मलाई अहिले यहाँले भन्दा म युएस मा हुँदाखेरि एउटा हाम्रो भोयाड भन्ने अर्गनाइजेसन छ जहाँ चाहिँ म डिजास्टर म्यानेजमेन्टमा म युएस को ट्रेनिङमा थिएँ त्यो बेलामा मलाई अचम्म के लागेको थियो भन्दाखेरि म ट्रेनिङ थिएँ त्यतिखेर इफ आई रिमेम्बर करेक्टली म वाशिङटन डीसी मा थिएँ अनि त्यतिखेर हाम्रो कुरा हुँदा उहाँले के भन्नुभयो यही क्वेसन थियो त्यो 9/11 को कुरा त्यो ट्विन टावर जाँदाखेरिको याद छ दुईटा ट्विन टावरमा एट्याक भयो हुँदाखेरि भोयाडको मान्छेले what they told me was like भोयाडको मान्छेले के भन्नुभयो भने when that accident happened we were already there when that terrorist attack occurred we were already stroke terrorist attack जस्तै हो कि we were already there then मेरो दिमागमा it doesn't make sense to me भन्ने मलाई त के बुझिरहेको छैन त्यसपछि then I realized that they had already trained so many people was already in New York of course उनीहरूको मान्छेहरू त्यही थियो भनेपछि एक्ज्याक्टली जियोग्राफिकल हाइन्ड्रेन्सेसले केही पनि गर्नेवाला छैन हामीले ठाउँमा यसको उपचार पुग्नु पर्छ भनेको कारण नै हामीले त्यहाँको मान्छेको जनशक्ति पैदा गरेर उहाँहरूलाई त्यही ट्रिट गर्न भनेपछि पहिलाको मान्छे किन चितवन जानु पर्यो किन दाउलेको त्यो डाँडा काट्नु पर्यो पहिरोमा हुन्छ बुटोलमा हुन्छ सो द्याट्स वाट they are trying to do. Of course, that's what we told everyone the last days. So stroke care is not that difficult. We don't need only neurologists for that, right? So we can train people everywhere, and then they can give Dr. Lek Jong a phone call, and he can advise them what to do. So of course, the geography of Nepal is very beautiful and very challenging. But we know that from other countries. So by telephone counseling, we can have so much more patients. यो पनि एउटा कुरा जुन मैले अघि छुटाएँ एउटा टेलिफोनको आधारमा पनि हामी चाहिँ जस्तो भनौँ न जस्तो भैरवामा स्ट्रोक भयो उदाहरण मानौ हाम्रै कोही नजिककोलाई भयो त्यतिखेर डाक्टर लेक्सन काठमाडौँमा
मानौँ डक्टरले थाहा छ अरे यो कसरी ह्यान्डल गर्ने, पेसेन्टलाई लान त सकिँदैन, 3 घन्टा टाइम छ, 4.5 घन्टा भनौँ, आजकल 4.5 घन्टा भनिन्छ। अब हेलिकप्टर मगाउनेलाई 1 घन्टा, हेलिकप्टर लिएर जानेलाई 1 घन्टा, 1 घन्टा बिरामीकै भइसक्यो होइन, त्यहाँ त त्यसै त जाने भयो भनेपछि मान्छेले हामीले के गर्छौँ भन्दा ओहो म त काठमाडौँ लान्छु, म त कहाँ लान्छु भन्छ। नो, स्ट्रोकमा नभन्नुहोस्, प्लिज नभन्नुहोस् म कहाँ लान्छु, मेरो ठाउँमा गर्छु भन्नुहोस् स्ट्रोकमा। किन भनेर भन्दाखेरि यदि त्यो ठाउँमा हामीले ट्रेन अथवा ट्रेन नगरेको व्यक्ति डक्टर्सहरू हुँदा हुँदै पनि डक्टर्स आर ट्रेन्ड इन लाइक सिइङ पेसेन्ट्स, पेसेन्ट म्यानेज गर्न उहाँहरू ट्रेन्ड हो। र एउटा फोन कल पायौँ भने हामीले फोन कलको आधारमा पनि सिटी स्क्यान छँदैछ, यहाँ देखिहालिन्छ, यो गर्नु भन्यो भने हामीले त्यो उपचार दियो भने अर्को 12 घन्टा हामीलाई टाइम आउँछ आनन्दले केही गर्ने। त्यसपछि मजासँग अमेरिकै पठाउँला नि, उदाहरण दिएको। तर त्यो टाइमलाई इभन आजकल टेलिमेडिसिन भन्छौँ, आजकल भाइबर वाट्सएपबाट हामी गर्न सक्छौँ। यही सन्दर्भमा एउटा उदाहरण दिन्छु म चाहिँ। त्यस्तै गरी पोखराको डक्टरको, आई वाज टकिङ अबाउट द डक्टर फ्रम पोखरा, डक्टर साहबलाई नै स्ट्रोक भएको थियो। भइसकेपछि अब के गर्ने त, अब पोखरा जस्तो ठाउँमा लियो जान त मिलेन हो, साँझको टाइम छ, न फ्लाइट छ न केही छ, त्यसपछि हेलिकप्टर ल्यान्ड गर्न मान्दैन हो कि होइन, त्यो पनि त गाह्रो छ नि सिचुएसन। फोन आइसकेपछि फोन गरेपछि हामीले यही फोन मार्फत नै उहाँलाई ट्रिट गऱ्यौँ, टेलिकन्सल्टेसन हो, भिडियो मार्फत ट्रिट गरिसकेपछि अहिले हिज ब्याक टु हिज वर्क, अहिले आफ्नो काममा जानु भएको छ। त्यसले गर्दा दिपेशजीलाई मैले के भन्छु भन्दा यो क्वेसन जुन हजुरले राख्नुभयो अत्यन्त महत्त्वपूर्ण एउटा जनमानसमा परेको एउटा चाहिँ चिन्ताको विषय हो। तर मैले के भन्छु भने त्यो चिज आजकल संसारको टेक्नोलोजीले यस्तो ठुलो लिप लिएको छ, अब्स्टेकललाई अहिले अब्स्टेकल छोडेको छैन, त्यसलाई एउटा झन् एउटा फनको रूपमा र एउटा नयाँ चिज थपेको छ त्यसलाई चाहिँ। र त्यस्तै गरी अब चाहे त्यो जोग्राफिकल च्यालेन्जेस होस्, चाहे त्यहाँ त्यो ठाउँमा चाहिँ जस्तो भनौँ न अभाइलेबिलिटीको कुरा होस्, चाहे ट्रेनिङको कुरा होस्, यी सबै चिजलाई ओभरकम गर्न हामी एउटा चिज छौँ। बट how do you do in your place? There might be also some challenges. We have the same. So my city is a big city and stroke patients come directly, but everywhere around it's just not many people living there. Yeah, it's very, very scarce populated, so there are not many hospitals. Yeah. And then the patients go to the nearest hospital, they call us, and we can see them on the camera, like on a WhatsApp call, right? And then we can tell the physician there, he's not a neurologist, but we will tell him, okay, go for thrombolysis, and the patients don't need to come to our place. We save a lot of time with that. Okay. Yeah. जस्तो कि यस्तै कुरामा जस्तो कि हामी हरेक कुराहरूको प्राथमिक उपचार भन्ने कुरा गर्छौँ हैन, यसमा ठ्याक्कै त्यो अवस्था भयो अनि हामी नजिकको ठाउँमा गएर हामीले त्यो सम्बन्धी ट्रेनिङ दिएको स्वास्थ्य कर्मी पाउन सकेको अवस्था छैन र हामीसँग कम समय छ भने त्यस्तो अवस्थामा कसैले टेलिफोन सम्पर्कबाट जाने त्यसमा प्राथमिक उपचार भन्ने हुन्छ कि हुँदैन? हुन्छ, एब्सोल्युटली हुन्छ। जस्तो हामीले भन्न खोजेको एक्सपर्ट डक्टर्सहरू हुँदैन, तर प्राथमिक आजकल हामी पिएचसी भन्छौँ, सेकेन्डरी लेभल हेल्थ केयर भन्छौँ, टर्सियरी लेभल हेल्थ केयर भन्छौँ। त्यो 3टा लेभलमा प्राथमिकमा जाँदा के गर्ने त, केही उपचार हुन्छ कि? एब्सोल्युटली उपचार त खास घरबाटै सुरु हुन्छ स्ट्रोकको। पहिलो डाक्टर चाहिँ बिरामीको आफ्नो मान्छे घरमा हो, फर्स्ट डक्टर। र त्यो उपचार प्राथमिक घरबाटै गर्नुपर्दा हामीले के भन्छौँ भन्दा सर्काउन दिन हुँदैन भन्छौँ। खानाहरू त्यसै जस्तो खाना मिल्न नसक्ने मान्छेलाई केही नखुवाउनु घरमा एकदम, र रियाल चुहिरहेछ भने रुमालले पुसेर बायाँतिर यसो कोल्टो बनायो ताकि नसर्कियोस्, किनभने सर्क्यो भने निमोनिया हुन्छ, हाम्रोसम्म आइपुग्दा झन् बिग्रिन्छ। र त्यतिखेर हामीले के भन्छौँ भने कतै बिपी बढ्यो भनेर बिपीको औषधि नखुवाउनुहोस् त्यो बेलामा, किनभने बिपी घट्यो भने झन् डेन्जर हुन्छ घरमा। सबभन्दा पहिला प्राथमिक उपचारमा लाने। र मिठो कुरा के छ भने अहिले हामी WHO, हामीले WHO र चाहिँ हाम्रो नेपाल स्ट्रोक एसोसिएसन, एन्जल्स हाइडेलबर्ग युनिभर्सिटीसँग मिलेर हामीले नेपालको सरकारी गाइडलाइन बनाउँदैछौँ अहिले। र त्यसमा एक्ज्याक्टली प्राइमेरी हेल्थ सेन्टरमा बस्नुभएका हाम्रो लाइक कलिग्सहरू, मेडिकल प्रोफेसनल कलिग्सहरूले के गर्ने भनेको स्ट्रिक्ट एउटा क्लियर गाइडलाइन बन्दैछ, जुन प्रोबाब्ली केही महिनामा अब चाहिँ रिलिज पनि हुन्छ त्यो। र प्राइमेरी हेल्थ केयरमा जाँदाखेरि एटलिस्ट पेसेन्टलाई सेकेन्डरी हेल्थ केयरसम्मकोमा ट्रान्सफर गर्नको लागि चाहिँ उहाँहरूले क्यानुला खोलिदिने, जस्तो लाइन खोलिदिने एउटा सानो, ताकि उहाँ गएर केही गर्नु पर्यो भने गरिहाल्नु पर्यो। त्यसपछि बिपीहरू मेजर गरिदिने, र बिपी एउटा लेभलभन्दा माथि छ भने एउटा सानो औषधि दिएर पठाउने उहाँहरूले। र त्यस्तै गरी अक्सिजन कम छ भने अक्सिजन लगाइदिने। बुझ्नु भएको छ नि? यो चिजहरू हामीले साधारणतै एउटा प्राइमेरी हेल्थ केयरमा गर्न सक्छौँ यो। र डेफिनेटली त्यही केयर पाउनु भयो भने हाम्रोसम्म आइपुग्दा धेरै चिज बचिसक्या हुन्छ र हामीलाई काम गर्नलाई ठुलो सहयोग हुन्छ। र
हाम्रो देशमा अझ पनि इम्पोर्टेन्ट, अझ पनि सायद हामी कुनै दिन त्यो कार्यक्रम सोच्न पनि सक्छौँ। हामी एम्बुलेन्स ड्राइभरहरूलाई पनि, एम्बुलेन्स जुन साथीहरू हुन्छ, ड्राइभर साथीहरू, उहाँहरूलाई लिएर हामीले यो गर्न पनि हाम्रो प्लान पनि छ, कसरी चाहिँ ट्रान्सफर गर्नुपर्छ भनेर, ताकि उहाँहरूले पनि एक्ज्याक्टली थाहा होस् कि कुन अस्पतालमा यो सुविधा अभाइलेबल छ, कहाँ जाँदा राम्रो हुन्छ भनेर। त्यो पनि हामीले हाम्रो कार्यक्रम अन्तर्गत नै पर्छ, जुन चाहिँ युरोपमा अलरेडी फेमस छ। हाम्रोमा त्यो चिज चाहिँ ल्याक भएको भएर यहाँले भनेको एउटा सतर्कता चाहिँ हामीले अपनाउन एकदमै जरुरी छ त्यो विषयमा। तर छिटै नै यसलाई पनि हामी ओभरकम गर्छौँ भन्ने कुरामा म विश्वस्त छु। आई थिङ्क इन युरोप लाइक हियर वी फर प्राइमरी केयर we have primary health centers and we have doctors there available in primary health care center, but we do not have stroke dedicated ambulance who can transfer the patient to stroke centers. How does it work back in Europe, in your place? Well, in the most European countries we have ambulances, and in many cases they don't transport all the patients, but if a stroke patient comes to primary health care center and they call the secondary or the tertiary, then there has to be an ambulance who will transport them. But that will be the future, like we do step after step, and in the long term we will also have ambulances here. Yeah, exactly. I mean, so we can't do everything at one moment, but step by step we get there. Exactly. हेर्नु है त कस्तो मिठो कुरा छ। अहिले जस्तो उदाहरणले जस्तो स्ट्रोक भयो, यहाँ स्ट्रोक भयो, प्राइमरी हेल्थ केयर हो। म जस्तो तपाईँ चाहिँ हजुर अहिले बस्नु भएको छ, सेकेन्डरी एज अ डक्टर हजुर बस्नु भएको छ। मैले यहाँबाट लिएर जस्तो इक्जाम्पल लिएर मैलेहरूलाई फोन गर्दैन ल म एउटा स्ट्रोक पठाउँदैछु है भन्ने बित्तिकै उहाँ त्यहाँबाट त्यहाँ जाने बित्तिकै सुरुदेखि ट्रिटमेन्ट आउन थाल्नुहुन्छ, टाइम ग्याप घट्यो। तर त्यो कुरालाई मैले यहाँबाट चाहिँ भनिनँ भने त्यहाँ आउने बित्तिकै हजुरहरूले के गर्नुहुन्छ भने पहिला जाँच्न थाल्नुहुन्छ, पहिला के गर्न थाल्नुहुन्छ, त्यसले गाह्रो। त्यो चिजलाई हामीले तोड्न थालेछ अहिले। त्यो चिजलाई त्यही भएर लेभल अफ केयर चाहिँ बढाउनको लागि प्राइमेरी, सेकेन्डरी र टर्सियरी इट्स गोइङ टु बी वन्डरफुल। रियलमा नेपालमा इन्टरनेसनल लेभलको केयर चाहिँ अब चाँडै नै हुन्छ। अनि त्यसको लागि त मेन गरी खास गरी जनसमुदायलाई पनि थाहा हुनु पर्यो नि त। रोगको पहिचान त गर्न सक्ने क्षमता त सम्बन्धित घर परिवारमा त हुनु पर्यो। त्यसको लागि जनचेतना त आवश्यक पर्यो एकदमै। मेन भनेको भने घर परिवार जो मान्छेलाई बिरामी छ त्यो मान्छे यो बिरामी एउटा पत्ता लगाउने पहिचान गर्ने मान्छे हुनु पर्यो एकदमै। त्यसको लागि हामीले अब कस्तो खालको कार्यक्रम लिएर जाने, यो जुन छ प्यारालाइसिस आजकल बच्चाले मतलब बच्चाले सुनेका छन्, यति धेरै सुनेका छन्, मिडिया यति धेरै छ र यो पत्ता लगाउन एकदम सजिलो छ, गाह्रो पनि छैन। र हामीले स्कुल गोइङ चिल्ड्रेनहरूलाई पनि टार्गेट गर्छौँ जो चाहिँ फेरि एक्टिभ हुन्छन् समाजमा, उनीहरू पनि त सामाजिक नै हो नि हाम्रो। र त्यसमा हामीले इङ्ग्लिसमा हामीले चाहिँ बी फास्ट भन्छौँ, BEFAST। बी भनेको ब्यालेन्स, मतलब कतै धर्मरायो भने, ई भनेको आइज आँखा देख्न अँध्यारो भयो, ज्योति गुम्यो भने, एफ भनेको फेस मुख बाङ्गो भयो भने, हामी जुन देख्छौँ नि मुख बाङ्गो भयो, ए भनेको आम हात यसो गरेर हात लुलो भयो, एस भनेको स्पिच बोल्नलाई गाह्रो भयो, लडबडायो होइन भयो भने त्यसलाई स्पिच। टी भनेको टाइम, इट इज टाइम टु रिच टु द हस्पिटल, त्यो नै स्ट्रोक हो भन्छौँ। त्यो अङ्ग्रेजीमा हामी त्यो भन्छौँ, जुनलाई नेपालीमा पनि हामी युज गर्न सक्छौँ फास्ट बी फास्ट भनेर। तर नेपालीमा अर्को पनि एउटा हामीले चाहिँ एउटा त्यसलाई थेगो के भन्छौँ हामी दिपेशजी, जसलाई चाहिँ एउटा थेगो अथवा एक्रोनिम भनौँ, त्यसलाई के भन्छौँ हामी सहज बहस। लेट्स स्टार्ट एडभोकेटिङ स्ट्रोक। हामीले यसको बारेमा बहस गर्न थाल्यौँ र सजिलो छ बहस। स ह ज ब ह स भन्छौँ हामी। सन्तुलन गडबड भयो भने, हाँसो मुख बाङ्गियो भने, हामीले ज भनेको हामीले चाहिँ स ह ज भनेको यसलाई के भन्छौँ सहज बहस, बोली लडबडायो भने, ह भनेको हामीले फेरि उसलाई लिन्छौँ हाँसोलाई लिन्छौँ। अनि त्यसपछि हामीले अर्को कुरा चाहिँ हामीले हबाट हातलाई लिन्छौँ, हातलाई कमजोर भएको म्हणजे यो सहज बहस भन्ने पनि एउटा हामीले एउटा स्लोगन भन्छौँ अथवा एउटा चाहिँ एक्रोनिम भन्छौँ, जसबाट हामीले नेपालीमा पनि पत्ता लगाउन सक्छौँ। त्यसले गर्दा हामीले नेपाली र अङ्ग्रेजी, तर आजकल सबै नेपालीलाई अङ्ग्रेजी पनि थाहा छ। बी फास्ट भनेर भन्दाखेरि चाँडो हो भनेर भन्न हामी सिकाउँछौँ। मुख बाङ्ग्यो, बोली लडबडायो, हात लुलो, स्ट्रोक होइन भने बल्ल अरू गरौँला भनेर सिकाउने। त्यही भएर यो जनचेतना फैलाउनको लागि पनि हामीले नेपाल स्ट्रोक एसोसिएसन अहिले डाक्टर क्रिस्टिनको हस्बेन्ड जो प्याट्रिक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एक्चुअली पब्लिक अवेरनेस, उहाँ र सुलोचना, उहाँहरू चाहिँ यो पब्लिक अवेरनेसमा हुनुहुन्छ र अलमोस्ट नेपाली 1 मिलियन मान्छेहरूले चाहिँ
त्यो अवेरनेस हेरिसकेका छन् अहिले। त्यही भएर त्यो हामीले अहिले चाहिँ हाम्रो च्यानल भन्न खोजेको हाम्रो वेबसाइट मार्फत हामी गरेको छौँ र फेसबुक मार्फत गरेको छौँ र यो पनि एउटा त्यो चिजको एउटा चाहिँ एउटा समाजमा जनचेतना फैलाउने चिज पनि हो र यहाँहरूले कसैको मुख माग्नुभयो अथवा हात भयो परिवारमा कसैको भयो त्यो प्यारालाइसिस नै हो भन्ने सोचेर अस्पताल लिएर जाँदा नै फाइदा हुन्छ। जस्तो कि हामीले योभन्दा अगाडि कुरा गर्दा पनि हजुरले चाहिँ यो लक्षण देखिएको करिब 3 देखि 4 घण्टासँग हामीसँग टाइम हुन्छ भन्ने किसिमको कुरा गर्नुभएको छ होइन। यो अवस्थामा गएको बिरामी सहज कति % निको भन्छ, कति पर्सेन्ट बिरामी पक्षघातै भएर चाहिँ अङ्गभङ्ग भएको अवस्था हुन सक्छ? ओके, हामी समयमा जाँदा पनि हामी 70% मान्छेहरूलाई राम्रो गर्न सक्छौँ, 60 देखि 70लाई राम्रो गर्न सक्छौँ। 100% त हुँदैन। तर केमा त्यो फरक पर्छ भन्दाखेरि हामी अस्पताल पुगिसकेपछि कस्तो प्रक्रियाको छ त्यसमा डिपेन्ड गर्छ कति प्रतिशत राम्रो हुन्छ भनेर। र हामीले लगभग 60-70 2/3 पेसेन्ट्सहरू हामीले हेरेकोमा राम्रै देख्छौँ। तर राम्रो भनेर हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिला जस्तैलाई राम्रो भनिदैन। जस्तो मान्छेको पुरै नचल्ने छ भने त्यो मान्छेको चलेर आफूले खान सक्ने छ, हल्का कमजोर छलाई पनि हामी राम्रोमा भन्छौँ। र त्यो राम्रो गर्ने चाहिँ यसले धेरै नै सिग्निफिकेन्टली नपाएको भन्दा पाएकोलाई धेरै राम्रो गर्छ, अलमोस्ट 70% हुन्छ भन्ने हामीले चाहिँ त्यसरी भन्छौँ। अनि वाट्स द efficacy of treatment of patients like who receive thrombolysis who reach on time at your place in Europe? So we say if a patient comes within the first hour of a stroke, there's like more than 20, 50, 70% chance that he will have a really good outcome. And if we then give thrombolysis within the first hour or in the first 2 hours, the patients will improve. Like not everyone will be without any symptoms, but everyone will improve. Like before they can't move their arm at all, and later maybe they can move their arm like this, and that's such a huge difference in quality of life. Similar, एउटै उस्तै नै छ। डाक्टर साहब, अब हामी यो कार्यक्रम हजुरको मैले सुरुदेखि अभियान मैले हेरिरहेको छु होइन। हजुर काठमाडौँदेखि फेरि फर्केर यहाँ आएर यसलाई पनि अलिक बृहत गर्दै गइरहनु भएको छ। यसमा मैले अघि पनि कुरा गरेँ, जब मान्छेमा अलिकति डिप्रेसनमा गएको मान्छेहरू हुन्छ उसले आफूलाई अटोमेटिक रूपमा विभिन्न किसिमको सङ्केत गरिरहेका हुन्छ, त्यस्तो बेलामा कति गाउँछन्? डिप्रेसनका बिमारीहरू न्युरोलोजीमा खास मसँग एज अ न्युरोलोजिस्ट ब्रेनको भनेपछि मसँग थुप्रै नै आउनुहुन्छ। डिप्रेसनको बिमारीहरू हाम्रो मैले जस्तो एक दिनमा मैले 100 जना हेरेँ भने अलमोस्ट लाइक 60 जनामा केही न केही फर्म भेट्छु मैले। र त्यसमा मलाई कस्तो लाग्छ, डिप्रेसन भनेको यो बिमारी भन्दा पनि म एउटा कन्डिसन हो भन्छु जुन साँच्चैको मान्छेहरूलाई सताउँछ नसताउने होइन। तर यसमा धेरै जसो समाजमा भएको नेगेटिभ कुराहरूले गराएको हुन्छ र त्यो विषयमा मान्छेहरूलाई थाहा हुँदैन। त्यसले गर्दा मान्छेलाई कौतूहलता हुन्छ र मान्छेहरूलाई एङ्जाइटी हुन्छ र डिप्रेसनमा जान्छन्। त्यस्तो बिमारीहरू मेरो आफ्नो ओपिडीमा मैले प्रचुर मात्रामा प्रशस्तै मात्रामा मैले भेट्छु। अनि यस्ता मानिसहरूको जुन लक्षणहरू उहाँहरूले त किनभने आफै क्रिएट गर्ने हो, शरीरले भन्दा पनि उहाँहरूले त आफै मलाई यस्तो भएको छ, यो भएको मलाई यस्तो चिजको हुन्छ भन्ने किसिममा जाँदाखेरिमा यो अलिकति कस्तो छ भन्दाखेरि अहिले जुन अलि धेरै अस्पतालहरू खोल्ने अवस्था छ होइन। अनि त्यसपछि अस्पताल गइसकेपछि मान्छे चाहिँ क्रस चेक नगर्ने जुन अस्पताल हो त्यसैमा विश्वास गर्ने गर्दाखेरि अनि त्यति पनि उपचार गर्न पर्ने अवस्था पनि आएको हुनसक्छ। कति पनि त्यस्तो ठाउँहरूमा पनि त्यो अवस्था छ। त्यो कारणले गर्दा त्यस्तो बिरामीहरूलाई हामीले एउटा कानुनी दायरा जस्तो कि हुन्छ नि अनुगमनको पाटो हुन्छ नि त, अनुगमनको पाटोहरूमा जाने यसले एउटा छुट्टै किसिमको बहस गर्ने विषय बनाएको छ कि छैन? एकदमै। अब यसलाई कस्तो छ भने कानुनको दायरा भनेर निकाल्ने बित्तिकै म कानुनविद त होइन, तर म पनि अदालतको पानी खाएर हुर्केको मान्छे त भन्छु, हुँदाहुँदै पनि म कानुनविद त होइन। मैले यसलाई कुन कन्टेक्स्टमा लिन्छु भनेर भन्दाखेरि जस्तो हामीले कुनै पनि चिजलाई हामी सबै कानुनको दायराभित्र छौँ। हामी जन्मेपछि मेरो बिनाजुले मलाई के भन्छन्थ्यो भने देयर इज नो एक्सक्युज फर नट नोइङ द ल एन्ड कमिटिङ क्राइम। मैले कोही मान्छेलाई मारिदिएँ उदाहरण, त्यसपछि मलाई कानुनले थाहा छैन भन्न हामी कसैले पनि पाउँदैनौँ हो। त्यही भएर कानुन जान्दैन भनेर जे पनि गर्न पाउँदैन र त्यो सँगसँगै कानुनको दायराभित्र त हामी जन्मेदेखि पढ्छौँ र हामी मरिन्जेलसम्म कानुनको दायरामै हुन्छौँ। त्यसले गर्दाखेरि यो पार्ट पनि अछुत छैन, यो पार्टलाई पनि कानुनले छुन्छ नि। तर सँगसँगै कानुन भन्दा पनि म यसलाई के भन्छु भने हाम्रो इन्टरनल मोनिटरिङ एकदम जरुरी हुन्छ भन्छु। जहाँ चाहिँ हजुरले भने जस्तो एकजना डाक्टर साहबले हेरिसकेपछि
यदि त्यो मान्छेलाई आफूलाई राम्रो लागिरहेको छैन भने डक्टरकै उहाँकै सल्लाह अनुसार दोस्रो ओपिनियन लिन पनि एकदम ओपन हुनुपर्छ भन्ने म एकदम ख्याल राख्छु। आज मात्र एकजना त्यस्तै पेसेन्ट मसँग, मैले आज बिहान मात्र एकजना आउनु भएको थियो मसँग, मैले यसो हेरिसकेपछि उहाँको क्लियर साइकियाट्रिक छ, म त न्युरोलोजिस्ट भएँ, त्यो मेरो फिल्ड भएन। अनि मैले उहाँलाई के भने भन्दाखेरि तपाईँ फलाना डक्टर साहबसँग नै जानुहोस्, देखाउनुहोस्, र त्यो देखाउँदाखेरि अझ राम्रो हुन्छ, बेनिफिट हुन्छ। त्यो गर्दाखेरि हामीलाई के हुन्छ भने एउटा कुरा हामीमा ट्रुथ आउँछ, सेकेन्ड कुरा बिरामीलाई फाइदा हुन्छ, र तेस्रो कुरा बिरामीले पाउनुपर्ने उपचार पाउँछन्। त्यसले गर्दाखेरि आई थिङ्क यहाँले भनेको कुरा चाहिँ समय सान्दर्भिक छ, र यसको लागि हामी डिस्कसन ठुलो बहस पनि गर्न सक्छौँ, यसको लागि जुन गर्न जरुरी पनि छ जस्तो लाग्छ। कस्तो देखिएको छ भन्दाखेरि एउटा चाहिँ डक्टरको पार्टको एउटा चाहिँ एउटा प्रतिष्ठित एउटा संस्था हो भने एउटा व्यावहारिक पक्ष चाहिँ पाटो चाहिँ फरक पाटोहरू छन्। हामीले हेर्दाखेरि के छ भने व्यावहारिक पक्षलाई हेर्ने हो भने त्यहाँ धेरै किसिमको उपचार छन्। हामी किसिमको हामी अध्ययन गरेर पाएको छ होइन, हामीले अनुभव गरेर पाएकोलाई हेर्ने भने अध्ययन भन्दा अनुभवलाई हेर्ने हो भने त्यसको उपचार निको चाहिँ बढी भएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ जस्तो लाग्छ मलाई। सरको विचारमा के छ त्यो? एकदमै यसलाई अलिकति खुलाएर भन्नुहुन्छ हजुरले, खास के मिनिङ राख्न खोज्नु भएको भनेर? जस्तो कि हामीले सरसरी सबै बिरामीहरू हेर्दाखेरि हजुर सबै बिरामी आफ्नो बारेमा सबै भन्न सक्ने क्षमताका हुँदैनन्। एब्सोल्युटली। अनि कोही यति भन्न सक्ने हुनुहुन्छ कि डक्टरको बारेमा सबै बताइदिनुहुन्छ। सबै बताइदिनुहुन्छ, सही हो। भनेपछि हामीसँग कोही भन्नै नसक्ने छ, हामी आफै खोतल्नु पर्ने अवस्था छ कसैलाई। कसैलाई उहाँ आफै यति विज्ञ हुनुहुन्छ कि डक्टर केही गर्नै पर्दैन कि आफै भनिदिनुहुन्छ, आफै सबै मलाई के छ भन्ने कुरा। त्यो भन्दाखेरि भन्ने मान्छेले ओभर कन्फिडेन्ट भन्दाखेरि गलत भनेको हुनसक्छ, गलत पनि भने हुनसक्छ, एकदमै हुनसक्छ। अनि किनभने ऊ आफै ओभर कन्फिडेन्ट भनिरहेको हुन्छ। अब भन्नै नजानेको मान्छेले उसले केही बोल्न नजानेकोलाई उसलाई विभिन्न किसिमका ट्रिटमेन्टहरू गरेर विभिन्न चेक जाँचहरू गरेर मात्र लाइनमा ल्याउनु पर्ने अवस्था पनि आएको हुनसक्छ। यस कुरालाई अझ म जस्तो मेरो आफ्नो एक्सपिरियन्स, अब जस्तो नेपालको सबभन्दा भनौँ न सबभन्दा राम्रो सिटी काठमाडौँ मानिन्छ र म त्यहाँको पनि एक्सपिरियन्स छ। र नेपालको एउटा भनौँ न एउटा तराईमा बस्ने अलिकता पढ्नमा स्कुल नगएका जस्तो धेरै समाजहरू यता तराईमा हुँदाखेरि भइरहेको पनि हाम्रो छिमेकी गाउँहरूमा सबै पनि भेटिन्छ, र ती व्यक्तिहरूसँग पनि मैले हेरेको एउटा ठुलो अनुभव छ। हरेक हप्ता यो दुइटासँग एकदमै धेरै घुलमिल गरेर आउँछु, र यहाँले भनेको कुराहरू आउँछ। जस्तो भैरवातिर मैले हेर्ने बेलामा हुन त त्यो काठमाडौँमा पनि हुन्छ, नहुने होइन, यतातिर भेट्दाखेरि धेरै जसो व्यक्तिहरूले आफूले आफ्नो कुराहरू राख्न सक्नुहुँदैन। त्यसमा मैले सिम्पल एउटा कुरा मात्र भन्छु, मैले के भन्छु भन्दा यो डाक्टरमा डिपेन्ड गर्छ कसरी चिजलाई निकाल्ने भनेर। हामी हरेक डाक्टरमा म सिम्पल के भन्छु भने मलाई डाक्टर बन्न दिनु, मलाई सिआइडी नबनाउनु है भन्छु पहिला। त्यो भन्ने बित्तिकै उहाँहरूले के बुझ्नुहुन्छ भने मैले त भन्नुपर्ने छ, अब यसले खोज्नुभन्दा मैले भनिदिएको राम्रो भन्ने हुन्छ। र दोस्रो कुरा कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ जस्तो यहाँ हाम्रोमा अलिकति पुरुष प्रधान देश हो यो है, नारी प्रधान भन्दा नि पुरुष प्रधान देश हो, जुन चाहिँ हाम्रो गाउँतिर अहिले पनि त्यो चिज हामी देख्छौँ। त्यसमा हस्बेन्ड र वाइफ, श्रीमान श्रीमती आउनु भयो भने मैले के गर्छु भने श्रीमानजीलाई सर एकछिन बाहिर गइदिनु त भन्छु, ताकि श्रीमती खुलेर बोल्न सक्छन्। किन भनेर भन्दा म टाइम दिन चाहन्छु बिरामीलाई। जबसम्म हामी बिरामीलाई टाइम दिन्नौँ नि तबसम्म हामीले बुझ्दैनौँ, पक्का बुझ्दैनौँ। त्यही भएर हामीले टाइम दियौँ र बिरामीको आँखामा आँखाहरूले राखेर हेरेर आई वान्ट टु अन्डरस्ट्यान्ड यु भने त्यो हरेक बिमारी बोल्छन्। र जो बिमारी धेरै बोल्नुहुन्छ आएर त्यो धेरै बोलेको होइन, बिचाराहरू उहाँहरूको ज्ञान जुन छ नि त्यो ज्ञान भन्दाखेरि हामीलाई गाह्रो केमा हुन्छ भन्दाखेरि यो कतिपय सत्य तथ्य छ भन्ने कुराहरू हामीले बुझ्दा पनि बुझाउन चाहिँ गाह्रो चाहिँ धेरैचोटि म आफैले आफूलाई भेट्छु। र त्यसको लागि सायद अब फ्युचरमा केही सल्युसन होला। म सिर्फ उहाँहरूलाई के भन्छु भने म चाहिँ यो विषयमा मेरो ज्ञान यति छ र यो विषयमा यो गर्दा फाइदा हुन्छ भन्छु। जस्तो उदाहरणलाई मसँग कतिजना आउनुहुन्छ उदाहरणलाई, सर यहाँ यस्तो भएर आयुर्वेद खाएर यो भएर उदाहरणलाई यस्तो भयो, अनि मैले सिम्पल भन्छु आयुर्वेद मेरो विषय होइन, मलाई थाहा छैन हजुर प्लिज भन्छु, किनभने मेरो विषय। र यो च्यालेन्जेस त हामीलाई पनि छ, उहाँहरूलाई पनि छ। आज हाम्रो ट्रेनिङमा त्यही कुरा भएको थियो। द थिङ इज लाइक there might be some patients who know excess and they ask lots of questions to you as a doctor. So you might come across a problem in convincing them that like, how are you going to, like, how are you going to treat them? So does it happen to you in Of course. And it's good, like, actually we want patients to think about everything and to ask and to be interested, and we want the families and the parties to be interested. Of course patients will ask, yeah. But we know, like, we believe that we do the right treatment, right? And we have a lot of data and research, and we know that it's the right treatment, so we can convince them. So you also have similar problems back in Of course, I think we always have it everywhere. यो जस्तो कि हामीहरूको यो बिरामीहरू
महिला र पुरुषको हेर्दाखेरि के छ अवस्था? के को सन्दर्भमा जस्तो हामी पक्षघातको कुरा गरिरहेका छौँ। मलाई यसमा ठ्याक्कै हेर्दाखेरिमा महिला र पुरुषको अनुपातमा महिलाको सङ्ख्या बढी हुन्छ कि पुरुषको सङ्ख्या बढी छ कि? अनि किन भन्दाखेरि यो मैले कुनै एउटा डकुमेन्ट हेर्दाखेरि डकुमेन्ट सरस्वती पढ्दाखेरिमा चाहिँ नि पक्षघातमा बढी उपचार भएको औषधि नियमित नगर्नु र लापरवाही गर्नु र बढी खानपानमा लापरवाही गर्नु भन्ने किसिमको चाहिँ एउटा मैले पढेको थिएँ, हेरेको थिएँ। त्यसले खास गरी पुरुषलाई जनाउँछ। एकदमै त्यो पुरुषलाई जनाउनु भएको कारणले गर्दा मैले हजुरलाई जाने एउटा व्यवहारिक हिसाबबाट चाहिँ यो यहाँहरूसँग चाहिँ यो पुरुष या महिलामा चाहिँ कसमा बढी हुन्छ, कस्ता बिरामी बढी आएको देखिन्छ? यहाँले दिपेशजीले अघि नै एउटा क्वेसन सोध्नु भएको थियो, नेपाल स्ट्रोक एसोसिएसनले के मतलब के अहिलेसम्म ऊ गरेको छ त, काम गरेको छ मध्येको एउटा काम यो पनि हो। नेपालमा अहिलेसम्म हाम्रो समाजमा गएर डेटा कलेक्ट गरेर तथ्याङ्क चाहिँ नेपाल तथ्याङ्क कलेक्ट गरेर के छ भन्ने कुरा उजागर भएको थिएन, जुन यही सिद्धार्थनगरमा पहिलोचोटि भएको छ र यो ठुलो एउटा जर्नलमा पनि पब्लिस भइसकेको छ। त्यसमा हामीले के देखेको छौँ अथवा नेपालको डिफ्रेन्ट पेपर्सहरू जसका रिसर्चहरू छन्, जहाँ चाहिँ खोजहरू छन्, अध्ययनहरूमा हामीले के भेटेको छ, केटा मान्छेलाई नै धेरै भेटेको छौँ स्ट्रोक। र मलाई धेरै इन्टरभ्युजहरूमा यही सोध्ने गरिन्छ किन होला भनेर सोधिन्छ। र किन होला भन्दा हाम्रो आफ्नो परम्परा, आफ्नो यहाँको स्थिति अलिक बेग्लै छ अरूभन्दा। के छ भन्दा अघि मैले भने जस्तो पुरुष प्रधान देश हो, पुरुषलाई सानो हुने बित्तिकै पनि अस्पताल लाने चलन हुन्छ, सायद त्यो पनि एउटा कारण हुन्छ। र त्यस्तै गरी किनभने केटी मान्छेहरू खटाउँछन्, उनीहरू धेरै जाँदैनन्, यो धेरै लाग्छ हाम्रोमा, यो सत्य हो। स्पेसली म हुर्केको गाउँठाउँमा त झन् धेरै सत्य छ यो कुरा। र त्यस्तै गरी दोस्रो चाहिँ हामी के भन्छौँ भन्दाखेरि मेल पेसेन्ट्स केटा मान्छेहरूलाई जस्तो खानपान अलिकता छाडा हुन्छन् कि जस्तो लाग्छ हामी किनभने साथीले भने खाइदियो इट्स लाइक केटा मान्छेहरूको अलिकति हेबिट पनि हुन्छ होइन। यो चिज यो हामीलाई थाहै छ, हाम्रो नेपालीको तौर तरिकाहरू त्यो अलिकता चलन चाहिँ समाजमा देख्छु। सायद त्यसैले हाम्रो नेपालमा केटा मान्छेहरूलाई स्ट्रोक चाहिँ अलिक धेरै भेटिन्छ हाम्रोमा। in our setting male are more affected than females in stroke. Is that same or true in your place, back in your place? It's a little bit more, yes. Male are a little bit more affected than females, probably because they have a higher risk behavior, right? Yeah, higher risk behavior. त्यही नै छ। मैले त्यो लक्षणहरू हेरिरहेको थिएँ कि लक्षणहरू हेरेको थिएँ, अनि त्यसरी के कारणले गर्दाखेरि चाहिँ पक्षघात हुनसक्छ भन्ने विषय हेर्दाखेरिमा त्यो भने अन्त हजुरले भनेअनुसार एउटा कुरा अहिले मलाई फिल चाहिँ भयो, यो पुरुष प्रधान भन्ने हुन्छ नि, त्यो वर्षको हरेक श्रीमतीले जाने आफ्नो श्रीमान चाहिँ केही भयो भने तुरन्त आफू कति पिँढी भएको हुन्छ, आफूले वास्ता गरेको हुँदैन। यो चिज चाहिँ मलाई अलिकति टच गर्यो हजुरले भने कुरालाई। त्यो चिज चाहिँ हामीले आफूले धेरै गहिरेर निहालेर सोच्दा आएको चिज हो यो। सो but we are discussing is like in our setup, like wife, they love their husband so much, they care their husband so much. Little bit of problem if it ever happens with the husband, they take the husband immediately to the hospital. That's why probably in hospital we get more male patients than female in our setup. But females, they are so strong from their heart. They try to withstand all those like problems. If they have minor stroke, they don't come. But husband, if they have minor stroke, they come. And that's what like we were discussing, that he has also begun thinking in like this way, that okay, this could also be a reason. I think it contributes to that in Nepal. In Germany, like the help-seeking behavior is the same between man and woman, so it's no difference if the husband or the wife has a stroke. But the men have a higher risk behavior, like smoking and everything. Dr. Kishin, yes. How will you work us in Nepal? How I came to work in Nepal? Yeah. So, Dr. Alex Jung, he was so active and he told the whole world about stroke care in Nepal. And I've been working with the Angels Initiative, and so the connection came together, and now I've been in Nepal for 3 months. We've been working since 2 years together, and I came here 3 months ago, and it's such a beautiful time. Like, we did so much for the people in Nepal and for stroke care in Nepal, and I'm really looking forward to work more with you. Thank you. And Dr. Saab, जस्तो कि हजुरले यो अभियानलाई बृहत बनाउने क्रममा विभिन्न देशका विभिन्न डाक्टरहरूसँग समन्वय गर्दै यसलाई अझै फराकिलो बनाउँदै हुनुहुन्छ। हजुरको चाहना के हो? मेरो चाहना सिर्फ एउटै हो। मैले धेरै ठाउँमा भनिरहेको छु, मेरो बुवाले यो उपचार नपाएर चाहिँ
बित्नु भएकै हो र मेरो बुवा जस्तो उपचार नपाएर मान्छेलाई बित्न नपरोस्, बिते पनि कुनै कारणले बितोस् कि त्यहाँ उपचार नभएर नहोस् भन्ने मेरो चाहना चाहिँ हर व्यक्ति, नेपालको हरेक नेपालीले यो उपचार पाउनुपर्छ र त्यो सम्भव अब देखिँदै पनि गइरहेको छ र त्यो हुन्छ जस्तो पनि मलाई लाग्छ र त्यो भयो भने यो अभियान मेरो त्यो दिन चाहिँ एन्ड हुन्छ। तपाईँले आफूले परिकल्पना गर्दा मेरो अन्तिम बिन्दु यो हो भनेर परिकल्पना गर्दा यो अभियान कहाँसम्म पुग्छ? यो मेरो बिन्दु मैले जस्तो मेरो परिकल्पनाको कुरा सोच्दाखेरि जस्तो मैले भने रुकुम हुम्ला जुम्ला पनि मान्छेहरूले चाहिँ हामीलाई स्ट्रोक लाग्यो भने मर्दैन, हामीलाई उपचार सम्भव छ भन्ने भयो भने मेरो परिकल्पना त्यहाँ गएर एन्ड हुन्छ कि स्ट्रोकलाई उपचार सम्भव छ, चाहे त्यो हिमाल होस् चाहे त्यो तराई होस्। यदि हामीले त्यो गरायो भने बल्ल मेरो सपना चाहिँ साकार हुन्छ, मेरो परिकल्पना चाहिँ त्यो भनौँ न भैरवमा मात्र सीमित छैन, यो देशभरि छ। जस्तो कि हामीले यो रूपन्देहीको विकासलाई पनि हेर्नुपर्छ, किन भन्दाखेरि सुविधालाई जति सुविधा बन्दै गयो त्यति उपचार बढी प्रभावकारी बन्ने हो, हामीले त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। र हामीसँग कम्तीमा अब यो जेठको अन्तिमतिर सुरुवातबाटै हामी गौतम बुद्ध विमानस्थल सञ्चालन गर्दैछौँ अन्तर्राष्ट्रिय। अब यसले यहाँको सुविधालाई थप परिष्कृत गर्नका लागि अब यहाँहरूले हामीहरूको जुन अञ्चलपुरमा रहेको अस्पताल छ, सेवा केन्द्र छ, जुनलाई वृहत गर्न खोजिरहनु भएको छ, यसलाई हामीले अब पूर्ण क्षमताको पूर्ण रूपमा सुविधा सम्पन्न कहिलेसम्म देख्न पाउँछौँ? यो कुरालाई मैले अहिले यतिकै त भन्न त मलाई गाह्रो छ, तर पनि हामी त्यो प्रोसेसमा पुरै लागि पनि सकेको छौँ। त्यो प्रोसेसमा यदि हामीले यो प्रोसेस सबै देख्यौँ भने हामी निकट भविष्यमै धेरै भन्दा पनि हामी 1 वर्षभित्र नै हामी एउटा बृहत रूपमा राम्रो एउटा नेपाली यो समाजले ट्रस्ट गर्ने, विश्वास गर्न सक्ने चाहिँ एउटा न्युरो सेन्टर चाहिँ यो क्षेत्रमा चाहिँ पाउँछन् भन्ने मलाई चाहिँ एकदम विश्वास छ। र डाक्टर साहब, हामी कार्यक्रमको करिब अन्त्यतिर हेरिपुगेका छौँ र जाँदै यहाँले आफ्नो अभियानमा साथ दिने, प्रत्यक्ष अप्रत्यक्ष साथ दिने, त्यसै गरी जुन पक्षघातका विषयमा जसले जानकारी लिन चाहिरहनु भएको छ, हामीसँग रेडियो सुन्ने श्रोता हुनुहुन्छ, त्यसै गरी टेलिभिजन दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले घरै बसेर बुझ्ने खालको सन्देश यो गर्नुहोस्, तपाईँ यसो गर्न सक्नुभयो भने तपाईँहरू कमसेकम घरै बसेर पनि यति कुरामा सतर्क रहन सकिन्छ र यस कुरामा जोगिन सकिन्छ भन्ने खालको थोरै केही सन्देश दिन सक्नुहुन्छ? हजुर, धन्यवाद दिपेश जी। यो जुन छ म यो हाम्रो टेलिभिजन अथवा चाहिँ रेडियो सुनेर बसिराख्नु भएका सबै दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि पक्षघात, मस्तिष्कघात अथवा प्यारालाइसिस, लकवा, बयर यो हाम्रो घरको कुनै पनि परिवारलाई हुन सक्ने बिमारी हो। हामीले हाम्रो परिवारलाई उब्बाएर लाइनमा राख्यो भने 1, 2, 3, 4 गरी चौथोलाई हुन सक्छ, 4 मा 1 जना हुन सक्ने। त्यही भएर हामी पहिले रेडी भएर बस्नुपर्छ। रेडी के कुरामा हुने भन्दा यसलाई स्ट्रोक हुन्छ भनेर होइन, यो स्ट्रोक बचाउन हामी केही गर्नुपर्छ भनेर रेडी हुनुपर्छ र अथवा तयार हुनुपर्छ। र त्यो तयारी अघि हामीले डिस्कस अथवा अघि हामीले चर्चा गरे जस्तो सबैभन्दा पहिला प्रेसर, सुगर, मोटोपन, चिल्लोपन यदि छ भने त्यसको सही उपचार गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै राम्रो हेल्दी डायट, जसलाई चाहिँ हामी साग रेसायुक्त सागपातहरू राम्रो खानुपर्छ भन्छौँ। यदि चुरोट, रक्सी, सुर्तीजन्य चिजहरू खानु भएको छ भने त्यसलाई आजै चाहिँ डब्बामा राखेर फालिदिनु भन्छु मैले, त्यसलाई चाहिँ घरमा छिर्नै नदिनुहोस् भन्छु। र त्यस्तै गरी यदि तनाव लिनुहुन्छ भने तनाव मुक्त हुनको लागि कसरी गर्ने भन्ने थुप्रै मेडिटेसन्सहरू छ। थुप्रै आफ्नो नजिकको आफ्नो कुनै स्वास्थ्य केन्द्र अथवा आफ्नै समाजका व्यक्तिहरू हुन्छ जसले सिकाउनुहुन्छ आजकल मेडिटेसन्सहरू सबै। त्यो गरेर तनावलाई पनि ह्यान्डल गर्न सिक्नुहोस्। म तनावबाट टाढा रहनुहोस् त भन्दिनँ, तनाव आयो भने त्यसलाई ह्यान्डल गर्न सिक्नुहोस् ताकि तपाईँलाई तनाव छोटो समयमा पनि आफूलाई केयर गर्न सक्नुहुन्छ। र यति गर्दै पनि यदि कसैलाई पनि स्ट्रोकको लक्षण देखियो भने त्यो लक्षण जसलाई हामीले बी फास्ट भन्यौँ, जसको मुख बाङ्गो छ अथवा भोलि लडबडायो अथवा हात खुट्टा लुलो भयो भने त्यो स्ट्रोक नै हो भनेर भन्नु, अरू कतै पनि नलाग्नुहोस्। मैले के देख्छु भन्दा यहाँहरूलाई आयुर्वेदमा गएको देख्छु, यहाँहरूलाई चाहिँ यो होमियोप्याथीमा गएको देख्छु। मलाई उहाँहरूप्रति केही आपत्ति छैन, तर स्ट्रोक भयो भने तुरुन्त भयो भने औषधिको लागि स्ट्रोकको प्रपर औषधिलाई कुद्नु
त्यो औषधि पछि तपाईँहरूलाई सन्चो भइसकेपछि जहिले पनि जाँदा हुन्छ, त्यसमा केही पनि फरक छैन। आयुर्वेद पनि राम्रो आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले राम्रो छ, अकुपङ्क्चर आफ्नो ठाउँमा राम्रो छ, त्यो ठाउँमा पछि पनि जान सकिन्छ। र लास्टमा उपचार पाउनको लागि सही समयमा अस्पताल पुग्नुहोस्, 4.5 घण्टाभित्र 4.5 घण्टाभित्र नपुग्नुहोस्, जति सक्यो चाँडो पुग्नुहोस्, किनभने अस्पतालभित्र 1 घण्टा लाग्छ। तपाईँ 4 घण्टामा पुग्नुभयो भने 1 घण्टा भनेको 5 घण्टा हुन्छ, तपाईँले त्यो औषधि पाउन सक्नुहुन्न। त्यही भएर सकेसम्म 1.5-2 घण्टाभित्र अस्पताल पुग्नुहोस्, जति सक्नुहुन्छ चाँडो सही अस्पतालमा पुग्नुहोस्। सही अस्पताल पुग्न सक्नु भएन भने आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा पहिला सोध्नुहोस् कुन अस्पताल मेरो लागि सही छ भनेर, त्यो अस्पताल पुग्नुहोस्। र त्यस्तै गरी तपाईँहरूलाई यदि स्ट्रोक छ भने स्ट्रोकको मलाई म समयमा आछु, मलाई उपचार दिनुहोस्, मलाई उपचार गरिदिनुहोस् भनेर डाक्टरसँग भन्नुहोस्। र त्यो उपचार तपाईँहरूले पाउनु भएन, त्यो ठाउँमा छैन भन्यो भने मैले यहाँहरूलाई के विश्वास दिनु त डाक्टर लेग्जनलाई फोन गर्नुहोस् भनेर भन्नुहोस्। म तपाईँहरू जहाँ भए पनि, यदि स्ट्रोकको म मात्र नभई, किनभने हाम्रो एउटा ठुलो टिम छ काठमाडौँमा, उहाँहरूलाई भनेर भयो भने तपाईँहरूलाई यो गर्दा फाइदा हुन्छ भनेर हामीले तपाईँहरूलाई सल्लाह दिन एकदमै खुला मनले हामी गर्छौँ, किनभने यसैको लागि हामी लागेको हो र त्यो गर्छौँ। र तपाईँहरू यति गर्नुभयो र तपाईँहरूलाई पक्षघात हुँदै भएन भने सबभन्दा खुसी, तर पक्षघात भए पनि तपाईँहरूलाई उपचारको लागि हामीले केही पनि सेवा अथवा केही पनि बाटो देखाउन सक्यौँ भने हामी आफैले आफूलाई भाग्यमानी ठान्छौँ। तपाईँहरू यहाँहरू आफू मात्र होइन, आफ्नो सब परिवारलाई चाहिँ स्वस्थ राख्नुहोस् र पक्षघातबाट टाढा रहनुहोस्। पक्षघातबाट टाढा रहन सक्नु भएन हार्ट एटेकले हजुरहरूलाई छुँदैन, यो प्रष्ट कुरा हो। यो चाहिँ यति गर्नुहोस् भन्ने म यहाँहरूलाई एकदम यो लामो हुँदाहुँदै पनि मलाई छोटो भन्छु, छोटो सन्देश दिन चाहन्छु। र होपफुल्ली यहाँहरूले चाहिँ आशा छ मलाई यहाँहरूले मेरो कुरालाई चाहिँ मनन गरेर परिवारको हर सदस्यलाई चाहिँ सुनाउनुहुन्छ होला। धन्यवाद डाक्टर साहब। दर्शक तथा श्रोतावृन्द, हामी भैरव आवाजमा हामी पक्षघातका विषयमा रहेर कुराकानी गऱ्यौँ। यहाँले यो कार्यक्रम भैरव टेलिभिजनबाट हेर्नुभएको छ भने रेडियो गौतम बुद्ध लुम्बिनीबाट र भैरव FM 97.3 मेगाहर्जबाट पनि यहाँले यो कार्यक्रम सुन्नुभएको छ। दर्शक तथा श्रोतावृन्द, आजको कार्यक्रममा हामीहरूका अतिथिद्वय डाक्टर लेखजङ थापा, उहाँ नेपाल न्युरो सेन्टर काठमाडौँका सञ्चालक हुनुहुन्छ, वरिष्ठ न्युरोलोजिस्ट हुनुहुन्छ भने त्यसै गरी डाक्टर क्रिटिन हुनुहुन्छ, उहाँ यो कन्सल्टेन्ट हुन्छ न्युरोलोजिस्टको, उहाँको चाहिँ जर्मनी हुनुहुन्छ। उहाँ चाहिँ खास गरी नेपालमा यो पक्षघातका विषयमा रहेर काम गर्नका लागि नेपाल स्ट्रोक एसोसिएसन मार्फत उहाँहरूले चाहिँ समन्वय गरेर काम गरिरहनु भएको छ। उहाँको यस काम अगाडि बढोस्, हामीहरूको शुभकामना। र आजका लागि भैरव आवाजको निर्धारित समय पनि यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।